हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को संक्रमणले मानव अधिकारको उपयोगमा चुनौती थपिदिएको छ। यसले बाँच्न पाउने हक पहिलो हक हो भन्ने कुरा पुनर्पुष्टि गरेको छ। यही कुरालाई आत्मसात गरी सरकारले स्वास्थ्य पूर्वाधारमा उल्लेख्य रूपमा काम गरिएको छ। सबै स्थानीय तहमा अस्पताल निर्माण गर्ने काम प्रारम्भ भइसकेको छ। बिहिबार विश्व मानव अधिकार दिवसका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 को महामारीलाई नियन्त्रण गर्न सरकारले गरेका प्रयासहरू जानकारी गराउनु भएको थियो। सोही अवसरमा प्रधानमन्त्री ओलीले व्यक्त गर्नुभएका धारणाबारे आज हामी रिपोर्ट प्रस्तुत गर्नेछौँ। आज हामीले समेट्ने अर्को विषय हो हाडजोर्नी रोगबारे। हाडजोर्नी रोग आजकल वृद्धमा मात्र होइन, हरेक उमेर समूहका मानिसहरूलाई हुने गरेको पाइएको छ। हाडजोर्नी समस्याबाट बच्ने उपायबारे आज हामीले चर्चा गर्नेछौँ। स्वास्थ्य जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को संक्रमणले मानव अधिकारको उपभोगमा चुनौती थपिदिएको बताउनु भएको छ। बिहिबार विश्व मानव अधिकार दिवसका अवसरमा प्रधानमन्त्री ओलीले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 ले बाँच्न पाउने हक पहिलो हक हो भन्ने कुरा पुनर्पुष्टि गरेको बताउनु भयो। संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहले आफ्नो स्रोत साधन र क्षमताको अधिकतम उपयोग गरी यसको रोकथाम, नियन्त्रण र उपचारमा दत्तचित्त भएर काम गरिरहेको ओलीले बताउनु भयो। पुरै अनुभव शून्यताको अवस्थाबाट यसको रोकथाम, नियन्त्रण र उपचारको काम सुरु गरेको भन्दै उहाँले अहिले एकै दिन हजारौंको संख्यामा परीक्षण गर्न सक्ने अवस्थामा आइपुगेको बताउनु भयो। अहिले स्वास्थ्य पूर्वाधारमा ऐतिहासिक बढोत्तरी गरिएको छ भने सबै स्थानीय तहमा अस्पताल निर्माण गर्ने काम सुरु भइसकेको छ। सरकारले यो वर्ष 396 स्थानीय तहमा 5, 10 र 15 शय्याको आधारभूत अस्पताल र सरुवा रोग अस्पतालको निर्माण गर्ने लक्ष्यका साथ काम सुरु गरिसकेको छ। यी सबै प्रयासहरूबाट नेपालमा कोभिड-19 को महामारीलाई नियन्त्रणभन्दा बाहिर जानबाट रोक्न सफल भएको प्रधानमन्त्री ओलीले बताउनु भयो। महामारीको जोखिम खोपको उपलब्धता नभएसम्म कायम रहने भएकोले स्वास्थ्य सुरक्षा मापदण्ड अनुशासित रूपमा पालना गर्न प्रधानमन्त्री ओलीले अपिल गर्नुभयो। कोभिड-19 को खोपको शीघ्र उपलब्धता सुनिश्चित गर्न र सबै नागरिकको पहुँचमा पुर्याउन सरकारले आवश्यक गृह कार्य गरिरहेको उहाँको भनाइ छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को संक्रमणले
मानवाधिकारको उपभोगमा चुनौती थपिदिएको छ। यसले बाँच्न पाउने हक पहिलो हक हो भन्ने कुरा पुनः पुष्टि गरेको छ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले आफ्नो स्रोत, साधन र क्षमताको अधिकतम उपयोग गरी यसको रोकथाम, नियन्त्रण र उपचारमा दत्तचित्त रही कार्य गरिरहेको कुरा सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा अवगत नै छ। पुरै अनुभव शून्यताको अवस्थाबाट हामीले यसको रोकथाम, नियन्त्रण र उपचारको काम सुरु गरेका हौँ। एउटा पनि परीक्षण गर्न नसक्ने अवस्थाबाट आज हामी एकै दिन हजारौँको सङ्ख्यामा परीक्षण गर्न सक्ने अवस्थामा आइपुगेका छौँ। स्वास्थ्य पूर्वाधारमा ऐतिहासिक बढोत्तरी गरिएको छ। सबै स्थानीय तहमा अस्पताल निर्माण गर्ने काम प्रारम्भ भइसकेको छ। नेपाल सरकारले यो वर्ष 396 स्थानीय तहमा 5, 10 र 15 शय्याका आधारभूत अस्पताल र 7वटै प्रदेशमा सरुवा रोग अस्पतालको निर्माण प्रारम्भ गर्ने लक्ष्य अनुरूप एकै दिन 309 स्थानीय तहमा आधारभूत अस्पताल र 3वटा प्रदेशमा सरुवा रोग अस्पताल निर्माणको काम प्रारम्भ भइसकेको छ। यी सबै प्रयासहरूबाट नेपालमा कोभिड-19 को महामारीलाई नियन्त्रणभन्दा बाहिर जानबाट रोक्न हामी सफल भएका छौँ। यसमा लकडाउनदेखि नै आम जनसमुदायको असाधारण सहयोग रहिआएको छ। यस महामारीको जोखिम, यसको खोपको उपलब्धता नभएसम्म कायमै रहने भएकोले यस अवसरमा सबै दिदीबहिनी तथा दाजुभाइहरूमा स्वास्थ्य सुरक्षाका मापदण्ड अनुशासित रूपमा पालना गर्न हार्दिक अपिल गर्दछु। कोभिड-19 को खोपको शीघ्र उपलब्धता सुनिश्चित गर्न र सबै नागरिकको पहुँचमा पुर्याउन नेपाल सरकारले आवश्यक गृह कार्य गरिरहेको छ। नमस्ते, म डाक्टर निपुञ्ज श्रेष्ठ, बालरोग विशेषज्ञ। अहिले यो कोभिड-19 इन्फेक्सनको जुन एउटा महामारी जुन सुरु भएको छ, यसमा चाहिँ बालबालिकाहरू पनि उत्तिमै जोखिममा छन्। हामीले बालबालिकाहरूलाई यो कोभिड इन्फेक्सनबाट जोगाउनु धेरै जरुरी देखिन्छ। अब बालबालिकालाई जोगाउनको लागि हामीले जुन ठुलो मान्छेहरूको लागि भन्छौँ त्यस्तै नै हो। मास्कको प्रपर युज हुनु पर्यो, हात टाइममा धोइराख्नु पर्यो, ह्यान्ड सेनिटाइजरहरू युज गरिराख्नु पर्यो, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो, बच्चाहरू बाहिर गएर अरूसँग धेरै घुलमिल हुनु भएन, घरमै बसिराख्नु पर्यो। यति हामीले गऱ्यौँ भने हामीले बालबालिकाहरूलाई पनि यो कोभिड-19 को इन्फेक्सनबाट बचाउन सक्छौँ। यो भन्दै बच्चाहरू जब घरमा हुन्छन्, उसलाई घरमा चाहिँ एउटा ह्याप्पी इन्भाइरोमेन्ट पनि हामीले राखिदिनु पर्यो। बुवा आमाले बच्चालाई के गरेर खुसी राख्न सकिन्छ, हैन, उसको इन्ट्रेस्ट के छ, म्युजिक गर्न चाहन्छ कि आर्ट गर्न चाहन्छ कि कुनै खेल घरभित्रै खेल्न चाहन्छ कि, त्यो सबमा बुवा आमा पनि इन्भल्भ भएर उसलाई चाहिँ खुसी राख्न सक्नुभयो भने उसलाई यो सिनारियो जुन अहिले कोभिड सिनारियो छ त्यसबाट हामी सुरक्षित राख्न सक्छौँ र उसको मानसिक र शारीरिक विकासमा पनि हामी मद्दत गर्न सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्छ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए, त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज, अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनौ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। अहिलेको समय कोरोना महामारीको समय हो, हामी सबैलाई थाहा भएकै कुरा हो। कोरोना सङ्क्रमणले गर्दा विश्वव्यापी नै समस्या भइराख्दा नेपाल अछुतो रहेन र सँगसँगै यहाँको सङ्क्रमणको दर पनि अहिले बढ्दै नै गइराखेको छ। सङ्क्रमण दर बढ्दै जाँदाखेरि हामी मान्छेहरूको चाहिँ डर चाहिँ घटिराखेको छ र सँगसँगै सायद आत्मबल चाहिँ बढेको छ। यति भन्दै कतिपय सङ्क्रमित व्यक्तिहरूलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने तथ्य चाहिँ हामीसँग छ र यो भनेको एकदम नराम्रो चिज हो। तपाईँ हामी जसको भए पनि परिवार कसैलाई सिकिष्ट भएर आइसियुमा राख्नु पर्यो भने अहिलेको समयमा हामीले परिवारले नजिकै बसेर हामीले सेवा पनि गर्नु पाइराखेका छैनौँ। यति कठिन समयमा यो कोरोनालाई चाहिँ
हामीले डर कम गरेर यसलाई लापरवाही तरिकाले चाहिँ लिन मिल्दैन। भन्नुको मतलब अहिलेको समयमा पनि हामी सजग रहनै पर्छ। यो सर्न सक्ने सम्भावनालाई कम गर्न, रोकथाम गर्नको लागि हामी अनुशासित हुनै पर्छ। त्यो भनेको हामीले मास्क लगाउनै पर्छ। कोही सम्भावित सङ्क्रमित व्यक्ति अगाडि पछाडि छ भन्ने कुरा हेक्का राखेर हामीले आफूले पनि मास्क लगाउनु पर्यो र अरूलाई पनि मास्क लगाउन उत्प्रेरणा गर्नु पर्यो। सँगसँगै अनावश्यक ठाउँहरूलाई छोइछोतो गर्नु पनि भएन। आफ्नो हात धुनु पर्यो अथवा नभए हामीले चाहिँ सेनिटाइजर प्रयोग गर्नु पर्यो र अनावश्यक ठाउँमा भिडभाडमा जाने काम गर्नु भएन। शारीरिक दूरी बढाउनै पर्छ। यो यति कुरा चाहिँ अझै पनि हामीले त्याग्ने बेला होइन, यसलाई चाहिँ अवलम्बन गर्ने बेला हो। यो महत्त्वपूर्ण छ। सबैलाई चाहिँ यति अवलम्बन गर्नुहुन म विनम्र अनुरोध गर्दछु। सँगसँगै म एक मुटु रोग विशेषज्ञको हिसाबले मुटु रोग भएका बिरामीहरूलाई पनि कतिपय अवस्थामा मलाई कस्तो होला के होला भन्ने डर लागिराखेको होला। मुटु रोग भइराखेका व्यक्तिहरूलाई अहिले अस्पतालसम्म गएर देखाउन पनि अप्ठ्यारो भइराखेको होला। यसमा म यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँहरूको लक्षण केही नयाँ आएको छ भने कृपया यहाँहरूले आफ्नो चिकित्सकलाई सम्पर्क गर्नुहोस् अथवा अस्पताल आउनुहोस्। यदि लक्षणहरू केही पनि आएको छैन भने आफूले खाइराखेको नियमित औषधिहरू सेवन गरिराख्नुहोस्। आफूलाई बलियो बनाउनुहोस्, आत्मबल बढाउनुहोस्, शारीरिक अभ्यास गर्नुहोस्, अनावश्यक खानेकुराहरू धेरै नखानुहोस्, हिँडडुल धेरै अनावश्यक हिँडडुल नगर्नुहोस् र एकदमै लक्षण भनेको के भनेदेखि कथम कदाचित छातीमा पीडा भयो, सास फेर्न गाह्रो भयो, मुटुको धड्कन एकदम बढ्दै गयो र रिङ्गटा लाग्यो, एकदमै अप्ठ्यारो महसुस भयो भनेदेखि चाहिँ अस्पताल आउनुहोस्। यदि होइन भनेदेखि चाहिँ अहिलेको समयमा पनि हामी नर्मल जस्तै गरेर, साधारण जस्तै गरेर घरमै बसेर पनि आफ्नो उपचार निरन्तर गर्न सक्छौँ र यो निरन्तरता दिने बेलामा कोरोनाबाट हुन सक्ने सङ्क्रमणलाई पनि ध्यान पुर्याउँ र यसकोबाट परै बसेर यसलाई रोकथाम गरौँ। यति गऱ्यौँ भने हामी मुटुकै रोग लागे पनि हामीलाई चाहिँ स्वस्थ रूपमा जीवनयापन गरिरहे अगाडि बढ्न सक्छौँ। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जरा लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। हाडजोर्नी रोग आजकल वृद्धावस्था मात्र होइन, हरेक उमेर समूहका मानिसलाई हुने गरेको पाइएको छ। बालबालिका, युवा, प्रौढ र ज्येष्ठ नागरिकहरूमा हाडजोर्नी रोगको समस्या झन बल्झिरहेको छ। दुर्घटनाबाट हुने हाडजोर्नीको समस्या पनि उस्तै छ। अन्य समयमा भन्दा जाडो याममा हाडजोर्नीका बिरामी बढ्ने गर्छन्। हाडजोर्नी समस्याबाट बच्ने उपायहरूबारे स्वास्थ्य संवाद अबको क्रममा। शरीरका हाड जोर्नी दुख्नु अहिले आम समस्या नै बनेको छ। यो समस्याले मानिसलाई शारीरिक रूपमा त असर गर्छ नै, दीर्घकालीन समस्या समेत निम्त्याइरहेको हुन्छ। जोर्नी दुख्ने समस्यालाई समयमै समाधान नगर्दा दीर्घकालीन रोग बढ्न सक्ने विज्ञहरूको भनाइ छ। हाड जोर्नी रोग आजकल वृद्धावस्थामा मात्र होइन, हरेक उमेर समूहका मानिसहरूलाई हुने गरेको छ। बालबालिका, युवा, प्रौढ र ज्येष्ठ नागरिकहरूमा हाड जोर्नी समस्या बढिरहेको छ। दुर्घटनाबाट हुने हाड जोर्नीको समस्या पनि उस्तै छ। अन्य समयमा भन्दा जाडो याममा हाड जोर्नीका बिरामी बढ्ने गर्दछन्। हाड जोर्नीको समस्याबाट बच्न स्वस्थ जीवनशैली अपनाउन विशेषज्ञहरू सुझाव दिन्छन्। हाड जोर्नी सम्बन्धी समस्या र समाधानबारे
हाड जोर्नी रोग विशेषज्ञ डाक्टर राजु ढकालसँग हामीले संवाद गरेका छौँ। विभिन्न उमेरअनुसार लिङ्गअनुसार चाहिँ फरक पर्छ। जस्तै अब एकदमै 16 वर्षभन्दा अथवा 18 वर्षभन्दा मुनिको बच्चाहरूलाई चाहिँ विशेष गरी यो हाम्रो मांसपेशीमा एउटा जोर्नीहरूमा चाहिँ एउटा समस्या हुन्छ, त्यसलाई हामी एङ्काइलोजिङ स्पोन्डाइलाइटिस भन्छौँ हैन। त्यो भनेको हाम्रो यो हड्डीहरू अथवा हाड जोर्नीहरूमा चाहिँ सुन्निने र जाम हुने र त्यसको साथसाथै हाम्रो यो पछाडि मेरुदण्ड त्यो पनि एकदमै जाम हुने चाहिँ समस्या चाहिँ धेरै हुन्छ। र अलिकति 5-7 वर्ष उमेरमा चाहिँ हामीले एउटा चाहिँ ग्रोइङ पेन भन्छौँ, जो चाहिँ बच्चाहरू बढ्ने बेलामा चाहिँ हड्डीहरू एकदमै दुख्ने हुन्छ, त्यो किसिमको हुन्छ। र अलि त्यसपछि 20 वर्षदेखि भनौँ 45 वर्षको उमेरमा सबैभन्दा धेरै हुने समस्या भनेको कम्मरको दुखाइ हो है, मेरुदण्डको दुखाइ। त्यो कम्मरको दुखाइ चाहिँ विशेष गरी हामीले डेली हाम्रो एक्टिभिटिजहरू, हामीले गर्ने कामहरू, सुताइ हिँडाइ, यी कुराहरूले नमिलेर, एर्गोनोमिक्स नमिलेर चाहिँ दुख्ने हुन्छ। र त्यसपछि अरू भनेको अर्को भनेको हाम्रो गर्दनको दुखाइ, घाँटीको दुखाइ, जुन चाहिँ हामी धेरै बेरसम्म चाहिँ कम्प्युटरमा बसेर काम गर्दाखेरि दुख्ने हुन्छ। र त्योभन्दा अलिकति कम हुने खालको भनेको चाहिँ हामीले यो विभिन्न बाथ रोगहरू भन्छन्, जसमा हाम्रो जोर्नीहरू सुन्निने, दुख्ने, फुल्ने हुन्छ। त्यसमा पनि अब रुमेटोइड आर्थराइटिसहरू भन्छ, युरिक एसिड भन्छौँ। र त्यसपछि जब 45 अथवा 50 वर्षपछि सबभन्दा धेरै समस्या हुने भनेको तपाईँको हड्डी खिने भन्छौँ, जस्तै घुँडाको हड्डी खिने, अनि त्यसपछि यो मेरुदण्डको हड्डी खिने हुन्छ। र 65 वर्ष कटेपछि विशेष गरी महिलाहरूमा चाहिँ उहाँको जब महिनावारी पनि रोकिन्छ, त्यसपछि मेरुदण्डको हड्डी र अन्य हड्डीहरू पनि मा क्याल्सियमको मात्रा कम हुने र धेरै दुख्ने र सानतिनो हजुरको आफू उभिएकैबाट चिप्ले लड्दा पनि जोर्नी अथवा हड्डी चाहिँ भाँचिने समस्या हुन्छ। त्यसकारण उमेरअनुसार चाहिँ विभिन्न किसिमका हाड जोर्नीको समस्याहरू चाहिँ हुन्छन् कमनली। अझ वृद्ध हुँदै गएपछि पनि अझ थपिन्छन् नि। अझ तपाईँको त्यसपछि थपिने भनेको चाहिँ तपाईँको एउटा हाड जोर्नीमा त भइहाल्यो, एउटा हड्डी खिने, जस्तै हामीले कपाल फुल्ने, गाला चाउरी पर्ने भने जस्तै एउटा हाड जोर्नीको पनि एउटा उमेर हुन्छ हैन। त्यो अनुसारले चाहिँ त्यो खिने हुन्छ। र अर्को भनेको त्यही हड्डीकोमा क्याल्सियमको मात्रा कम भएर चाहिँ हुने हुन्छ। र त्यसको साथसाथै अन्य मांसपेशीको कारणले गर्दा पनि र अर्को भनेको अब उमेर बढ्दै गएपछि धेरै किसिमका चाहिँ क्यान्सरहरू पनि हुने हुन्छ, जसले गर्दा त्यो चाँडै चाहिँ हड्डीमा जाने र हाड जोर्नीमा जाने र त्यसले नि समस्या गर्ने चाहिँ हुन्छ जब एज बढ्दै गएपछि चाहिँ। डाक्टर साहब छ नि, यो जस्तै पुरुषमा भन्दा चाहिँ महिलामा केही अगाडि नै हड्डीका समस्याहरू देखिन्छन् भनिन्छ नि, के वास्तवमै हो? यस्तो छ, प्राय हड्डीका समस्याहरू जुन रिमाटोलोजिकल कज भन्छौँ, त्यसमा चाहिँ महिलामा यो जेनेटिकल्ली पनि महिलामा चाहिँ अलि धेरै हुन्छ पुरुषमा भन्दा। र अहिले चाहिँ अलि र जुन डेली गर्ने कामहरूबाट जुन मांसपेशी हड्डीमा एक किसिमको स्ट्रेन हुने चाहिँ बढी महिलामा किन देखिन्छ भने यहाँ हाम्रो अहिले नेपालको परिवेशमा महिलाहरूले धेरै किसिममा घरका कामहरू गर्नुपर्दाखेरि धेरै लामो समयसम्म उभिनुपर्ने, लामो समयसम्म बस्नुपर्ने, अथवा भुइँमा नै पुस्नु पऱ्यो भने पनि भुइँमै बसेर पुस्दाखेरि घुँडाहरू धेरै खुम्च्याउनु पर्ने, ढाडहरू धेरै निहुर्याउनु पर्ने कारणले गर्दाखेरि अलिकति यो किसिमका हाड जोर्नी र मांसपेशीको समस्या चाहिँ बढी चाहिँ महिलाहरूमा चाहिँ हुन्छ नै। डाक्टर साहब, यो सँगसँगै अहिलेको यो आधुनिक जीवनशैली जुन छ होइन, अनि आधुनिक खानपान छ अहिले पछिल्लो समयमा थपिएका भनौँ न, यसले चाहिँ हाड जोर्नीलाई कस्तो असर गर्छ? अब विशेष गरी आधुनिक शैलीमा जस्तै भनौँ, विशेष गरी हाम्रो अहिले संसारमा सबभन्दा ठुलो समस्या भनेकै कम्मरको दुखाइ हो। त्यसमा मांसपेशीदेखि लिएर हाड जोर्नी दुई सबै हुन्छ। त्यो भनेको हामीले अहिले जुन अर्बनाइजेसन भन्छौँ, जसरी ग्रो भइरहेछ, त्यो अनुसारले विभिन्न अफिसहरूमा हामी लामो समयसम्म कम्प्युटरमा बसेर काम गर्दाखेरि हैन, र भनौँ न हाम्रो चाहिँ अब सुत्दाखेरि पनि एउटा पोजिसन मिलाउनु पर्ने हुन्छ। अब बेड पनि हामीले फर्म खालको बेड ल्याउनु पर्ने ठाउँमा आजकल पनि सागी खालको बेड हुन्छ, त्यो कारणले गर्दाखेरि पनि भयो। र अर्को भनेको हामी काम गर्दाखेरि अब अहिले सबैजना कम्प्युटरमा बस्नु हुँदाखेरि कम्प्युटरको
र हामीले काम गर्दा बस्ने कुर्सीको लेभल कस्तो हुनुपर्छ हैन, त्यो कुराहरूमा हामीले ध्यान दिएनौँ भने र सबभन्दा बढी समस्या चाहिँ ब्याक पेनको हुने चाहिँ छ। विशेष गरी आइटी प्रोफेसनल्स र ब्याङ्कर्सहरूलाई धेरै हुनु कारण पनि त्यही हो, किनकि लामो समयसम्म बस्नुपर्ने हुन्छ। अर्को भनेको जीवनशैली कुरा गर्दाखेरि अब हामी ल्यापटपहरू चलाउँछौँ, जुन नर्मल पोजिसनमा ल्यापटपको स्क्रिन र हाम्रो आँखाको स्क्रिन एउटै ठाउँमा पार्ने हैन, कुर्सी पनि अलिकति तपाईँको यो आर्मरेस्ट भएको कुर्सी चाहियो र तपाईँलाई कुनै पनि बेला तपाईँले अलिकति आफूलाई डिस्कम्फर्ट भएको बेलामा बेलामा चाहिँ तपाईँ उठेर आफ्नो बडीको पोस्चर चेन्ज गर्ने, त्यो नगर्ने किसिमले गर्दाखेरि चाहिँ त्यतिखेर पनि दुखाइ हुने र पछि गएर चाहिँ खिने समस्या धेरै हुन्छ। र अर्को कुरा भने खानपिनको कुरा गर्दाखेरि मान्छे अझै सिगरेट स्मोकिङ, चुरोट चाहिँ एकदम प्रतिष्ठित रिस्क फ्याक्टर हो। र अर्को कुरा भनेको तपाईँको रक्सी, त्यसले पनि असर पार्छ। र अब विशेष गरी युरिक एसिड भएर जसको चाहिँ हार्ट जोर्नीको समस्या हुन्छ उहाँहरूले चाहिँ विशेष गरी धेरै प्रोटिनयुक्त खानाहरू चाहिँ खानु भएन। त्यसको भनेको जस्तै अब हामीले मासको दाल हैन, त्यसपछि तपाईँको यो रातो मासुहरू, अब हामीले मगजहरू खान्छौँ हैन, अनि त्यसपछि आन्द्रामुढीहरू खान्छौँ र त्यसमा चाहिँ के हुन्छ र हामीले सी फुड्सहरू त्यसमा चाहिँ धेरै युरिक एसिड कन्टेनिङ कुराहरू हुने हुनाले त्यसले झन् त्यो जोइन्टहरूलाई चाहिँ बिगार्ने काम गर्छ। त्यस कारणले कुनै पनि कुन किसिमको चाहिँ हार्ट जोर्नीको समस्या हो त्यो अनुसारले चाहिँ हामीले कति कुराहरूलाई चाहिँ ख्याल चाहिँ गर्नुपर्छ, त्यही अनुसारले खानपानमा पनि ध्यान दिनुपर्छ। र अर्को कुरा मैले बिर्सेछु, मोटोपन भनेको एक त मोटोपन भएपछि तपाईँको प्रत्येक जोर्नीहरूमा त्यसले चाहिँ स्ट्रेस दिन्छ, त्यसलाई यत्रो आफू मोटाइया छ भने त्यसले लिएरै त हिँड्नु पऱ्यो नि हैन। र अरू कुरा भनेको मोटोपन भएपछि त्यो जुन नचाहिने जुन फ्याट हुन्छ नि त्यसले पनि के गर्छ त हाम्रो जोइन्टहरूलाई जोर्नीहरूलाई बिगार्ने एउटा किसिमको तत्त्व निकाल्छ, जसले गर्दा झन् यो हार्ट जोर्नीको समस्यालाई चाहिँ मोटोपनले धेरै नै गाह्रो बनाउँछ। डाक्टर साहब, अहिलेको यो जुन हार्ट जोर्नीको समस्यालाई चाहिँ अहिलेको जुन जनमानसले चाहिँ कसरी हेरेका छन् त? अहिले कुन अवस्थामा आएपछि चाहिँ अस्पताल आउँछन्? अहिले हाम्रोमा पहिलाको भन्दा थोरै चेतना चाहिँ बढेकै हो, तर तैपनि हार्ट जोर्नीको समस्या हुनु पाएको छैन। सुरुमै उहाँहरू चाहिँ अस्पतालमा नआएर चिकित्सकमा नगएर नजिकैको कुनै औषधि पसलमा गएर आफूलाई मन लागेको औषधि खाने, अथवा मलाई पनि हार्ट दुखाइ कम गर्ने औषधि, अथवा फलानालाई चाहिँ दुखेको थियो अरे यो खानु भयो अरे मलाई पनि त्यही औषधि दिनुहोस्, तर के कारणले गर्दा थाहा छैन। त्यसले गर्दाखेरि चाहिँ अलिकति अस्पतालमै जाने क्रम चाहिँ कमै छ, जसले गर्दाखेरि चाँडै नै उहाँहरूको रोग पत्ता लगाएर कुनै उपचार गर्न सकिन्थ्यो भने अलिकति ढिला भएर राम्रोसँग उपचार गर्न नसकेको अवस्था चाहिँ छ नै अहिले। डाक्टर साहब, यो हार्ट जोर्नीका समस्याबाट चाहिँ बच्नको लागि हैन, अझ कम गर्नको लागि र बच्नको लागि पनि विशेष गरी के कुरामा ध्यान दिनुपर्ने हुन्छ? यसमा मैले भने अब खानपिनकै कुराबाट गरौँ, अब चुरोट खानु भएन र रक्सी धेरै खानु भएन र आफ्नो वजन चाहिँ मेन्टेन गर्नु पर्यो एउटा खानेकुरामा विशेष। र मैले भने युरिक एसिड भएर बाथ भएर चाहिँ गाउट भएर चाहिँ भएको छ भने मैले अघि भने जस्तै प्रोटिन कन्टेनिङ रातो मासुहरू, दालहरू चाहिँ कम खानु पऱ्यो, सी फुड्स कम खानु पऱ्यो। अर्को नि जीवनशैलीमा पनि अब मैले भने अहिलेको जीवनशैलीमा चाहिँ लामो समयसम्म चाहिँ कम्प्युटरमा एउटै पोजिसनमा बसेर चाहिँ काम गर्नु भएन, अथवा काम गरे पनि त्यसको पनि विभिन्न तरिका छ। हामीले वर्क एर्गोनोमिक्स भन्छौँ, त्यो चाहिँ हामीले कन्सल्ट गरेरै उहाँ कस्तो किसिमको चाहिँ चेयर हुनुपर्छ, कस्तो किसिमको मेरो काम गर्ने चाहिँ स्पेस हुनुपर्छ भन्ने पत्ता लगाएर त्यो किसिमको एडजस्ट गरेर चाहिँ काम गर्नुपर्ने हुन्छ, जसले गर्दा पछि गएर चाहिँ हार्ट जोर्नीका समस्या चाहिँ धेरै नै कमी हुन्छ। र अरू कुरा भनेको चाहिँ कुनै पनि हार्ट जोर्नीको समस्या भयो भने त्यसअनुसारको त्यही सम्बन्धीको विशेषज्ञ कहाँ गएर एकचोटि परामर्श लिनुभयो भने यदि उपचार गरेर एकदमै क्योरै हुने निकै हुने अवस्था छ भने त्यसलाई निको गर्न सकिन्छ। मेरुदण्डको चाहिँ मेरुदण्ड पुनर्स्थापनाको विशेषज्ञ पनि हुनुहुन्छ यहाँ हैन। यसको हिसाबले भन्नुपर्दा हैन अहिले चाहिँ मेरुदण्डसँग सम्बन्धित समस्याहरू चाहिँ कस्ता आउँछन् त, कस्ता देखिएका छन्? यङ एजमा भनौँ न, जस्तै 16 वर्षभन्दा मुनिकोमा चाहिँ धेरै जसो तपाईँको त्यो मेरुदण्डमा अलिकति डरै लाग्दो खालको हुने भनेको एङ्काइलोजिङ स्पोन्डाइलिटिस, जुन मेरुदण्डै सुन्निएर हुने एउटा अवस्था हुन्छ। र त्यसपछिको भनेको अलिकति यङ एडल्टमा
जुन 20 देखि 45 वर्षको भनेको मेकानिकल पेन हुन्छ र त्यसपछि हुने भनेको चाहिँ खिएर हुने हुन्छ हैन। तर पनि यसलाई भन्दाखेरि मेरुदण्डकै समस्या भएर स्पाइनल कर्डमै हुने कुराहरूले चाहिँ एउटा चोटपटक कारणले गर्दा हुन्छ एउटा। दोस्रो भनेको तपाईँको इन्फेक्सन सङ्क्रमण जस्तै टिबी त्यसले गर्दा हुन्छ र अन्य सङ्क्रमणले गर्दा नि हुन्छ। अर्को भनेको क्यान्सर ट्युमर स्पाइनल कर्ड आफैको ट्युमर अथवा शरीरका अन्य भागमा काहीँ क्यान्सर भएको छ भने त्यो शरीर त्यहाँ जाने हुन्छ। र त्यसपछि भनेको तपाईँ एज रिलेटेड डिजेनेरेटिभ चेन्जेस मैले अघि पनि त्यो कारणले गर्दा हुन्छ। र त्यसपछि भनेको अब अलिकति 65 वर्ष पुगेपछि चाहिँ हड्डी खिएर आफै त्यो कम्प्रेसन फ्र्याक्चर्स भन्छौँ त्यो किसिमले गर्दा पनि हुन्छ। यसले गर्दाखेरि हुने समस्याहरू चाहिँ जुन ठाउँमा तपाईँको मेरुदण्डको समस्या छ त्योभन्दा तल्लो भागमा चाहिँ हात गोडाहरू चलाउन नसक्ने अथवा नचल्ने, छोएको थाहा नहुने अथवा अलिकति थाहा हुने र त्यसपछि जुन हाम्रो भित्र शरीरमा चलिरहेका अङ्गहरू छौँ जुन हामीलाई थाहा छैन नि त्यो कुरा त भित्र नसाले चलाइरहेछ त्यसमा नि असर गर्ने दिशा पिसाबको कन्ट्रोल गर्न नसक्ने। र अर्को भनेको दुखाइ यति धेरै दुख्छ कि तपाईँहरू कहिलेकाहीँ हामी लामो समयसम्म बस्दाखेरि कस्तो खुट्टा निदायो भने एकछिन झमझमाउँदा कस्तो हुन्छ उहाँहरूलाई चाहिँ यो लाइफभरि नै यसरी झमझमाउनेले गर्दाखेरि चाहिँ उहाँहरूको क्वालिटी लाइफ पनि एकदमै चाहिँ कम चाहिँ हुन्छ। 3टा भागमा यसलाई म भन्छु। एउटा चाहिँ जुन ठाउँमा चोट अथवा रोग छ त्यो ठाउँको एउटा दुखाइ हुन्छ, त्यो ठाउँभन्दा तल एउटा दुखाइ हुन्छ र त्यो ठाउँभन्दा माथि एउटा दुखाइ हुन्छ। यसमा गर्दाखेरि जहिले पनि दुखाइ भनेको एउटा टिमले हेर्नुपर्छ। यसलाई चाहिँ WHO के भने चाहिँ बायो साइको सोसियल एप्रोचबाट हेर्नु पर्यो। बायो हाम्रो अहिलेको फोकस के छैन बायोलोजीमा फोकस गर्छौँ क्या यहाँ के रोग छ यसलाई ठिक पारौँ त्यही औषधि हालौँ त्यही इन्जेक्सन हालौँ त्यही सर्जरी गरौँ। तर WHO अहिले त्यो भन्दैन। बायोलोजिकल चिजलाई चाहिँ उसको मेन कारण के हो औषधि खुवाएर हुन्छ कि पहिला सबभन्दा ठुलो कुरा भनेको के कारणले गर्दा दुखाइ भएको हो कुनै पनि बिरामीलाई राम्रोसँग शिक्षा दिनुपर्छ र उहाँलाई सफिसियन्ट टाइम दिएर चाहिँ डाक्टर चिकित्सकलाई चाहिँ क्वेसन गर्न दिनुपर्ने हुन्छ ताकि उहाँको मनमा भएको कुराहरू हट्छ। एउटा कुरा सबभन्दा इम्पोर्टेन्ट कुरा जुन हाम्रो नेपालमा ल्याकिङ छ। दोस्रो कुरा भनेको के कारणले गर्दा भएको हो त्यसपछि उहाँलाई कुनै औषधि दिएर हुन्छ कि अथवा कुनै थेरापी दिएर थेरापी इन टर्म्स अफ फिजियोथेरापी अकुपेसनल थेरापी इभन साइकोथेरापी र त्यसपछि भन्यो नि भएन भने एउटा चाहिँ मिनिमल इन्भेजिभ सर्जरी भन्छ त्यही ठाउँमा कुनै इन्जेक्सन्सहरू औषधि त्यही ठाउँमा दिने र त्यसपछि नि लास्टमा भएन भने एउटा अप्सन चाहिँ सर्जरी गरेर चाहिँ हुन्छ कि त्यही ठाउँमा भन्ने हुन्छ। र अर्को कुरा हामीले दुखाइको कुरा गर्दाखेरि यो त हामीले एउटा व्यक्तिलाई कुनै कारणले गर्दा भएको दुखाइलाई हेऱ्यौँ तर उहाँको त्यो दुख्नेमा चाहिँ उहाँको साइकोलोजिकल फ्याक्टर्स के छ फ्यामिलीको रोल के छ सोसाइटीले उहाँलाई कसरी हेरिरहनु भएको छ त्यो सबै कुरालाई हामीले हेऱ्यो भने उहाँको त्यो दीर्घकालीन दुखाइबाट हामीले कम गराउन सक्छौँ। र यो कुरामा हामीले बायो साइको सोसियल एप्रोचमा हामीले कुनै पनि दुखाइलाई चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। खासमा यो ढाडको अपरेसन गर्दाखेरि चाहिँ झन् ठुलो समस्या आउँछ भनेर मान्छेहरू डराउँछन् नि साँच्चै त्यो समस्या अझ ठुलो आउने हो त? एकदम राम्रो प्रश्न सोध्नुभयो। अब मेरो भनाइ चाहिँ के हो भने त्यही भएर कुनै पनि ढाडको समस्या भएर दुखाइ छ अथवा अन्य समस्या छ भने त्यो समस्याको लागि चाहिँ कस्तो किसिमको चाहिँ सर्जरी गर्नुपर्छ भन्ने कुरो एउटा टिममा बसेर छलफल गरेर र जसको अपरेसन गर्नुपर्ने उहाँलाई उहाँको परिवारलाई राखेर यसबाट हुन सक्ने फाइदाहरू र भइपरि आउने समस्याहरू त्यो सबै कुरा उहाँहरूलाई बताएपछि दुईजनाको म्युचुअल अन्डरस्ट्यान्डिङमा अग्रिमेन्टमा मात्र सर्जरीमा जानुपर्ने हुन्छ। किनभने अब सर्जरीमा कम्प्लिकेसनहरू हुन्छ भन्दाखेरि अब कस्तो सर्जनले सर्जरी गरिरहनु भएको छ उहाँको हातमा उहाँको स्किलमा पनि भर पर्छ यो कुरा एउटा जनरलाइज गर्न चाहिँ मिलेन। तर कुनै पनि सर्जरी गर्नुभन्दा अगाडि एकदम डिटेलमा बसेर छलफल गरेर चाहिँ अगाडि गर्नुपर्छ। र यसको सर्जरी गर्दाखेरि अभियसली मैले देखेको छु धेरै अब जस्तै कसैको प्यारालाइसिस हुने हैन कसैको दिशा पिसाब रोकिने त्यो अवस्था पनि छ तर त्यो चाहिँ अब कोहीलाई मात्र छ त्यस्तो धेरै लाई चाहिँ त्यस्तो साइड इफेक्ट अब सर्जरीको इफेक्ट चाहिँ त्यति धेरै चाहिँ नराम्रो इफेक्ट चाहिँ मैले कमै देखेको छु। तर भनेपछि अब कुनै नगरी नहुने भएपछि अपरेसन गरिन्छ हैन अपरेसन
थोरै मात्रामा मात्रै विफल हुन्छ। एकदम थोरै। मैले यो मेरुदण्डको दुखाइ अब कम्मरको दुखाइमा 1% अथवा त्योभन्दा कमलाई मात्र सर्जरी चाहिन्छ कि। जस्तै म कहाँ कतिजना आउनुहुन्छ, ओहो मलाई यहाँ यस्तो ठाउँमा देखाएँ, सिधै सर्जरी गर्नु भन्नुभएको छ, के गर्ने डाक्टर साहब भनेर म कहाँ आउनु हुँदाखेरि मेरो उहाँलाई एन्सरै त्यही हुन्छ होइन। त्यही भएर हामीले कुन बेला चाहिँ सर्जरी नगरिकन उपचार गर्ने र कुन समयमा सर्जरी गर्ने एउटा हाम्रो राष्ट्रिय लेभलकै एउटा निर्देशिका अथवा प्रोटोकल हुनुपर्छ र सबैले त्यो फलो गर्नुपर्छ, जसले गर्दाखेरि बेनिफिसियरी पेसेन्ट उहाँलाई पनि फाइदा हुन्छ। त्यो कुरामा चाहिँ हामीले ध्यान दिनैपर्छ। यस डाक्टर साहब, अनि अहिले होइन अहिले चाहिँ पछिल्लो समयमा नेपालमा चाहिँ हाड जोड्ने सम्बन्धी समस्यामा चाहिँ यसका चाहिँ उपचार पद्धतिहरू चाहिँ कस्ता छन् त? यसमा पहिलो उपचार पद्धति भनेको म चाहिँ भन्छु के भने पेसेन्ट काउन्सिलिङ रिएस्युरेन्सलाई म पद्धति भन्छु कि। यसले केही नभए पनि तपाईँको 30 देखि 40% उहाँहरूको दुखाइ होस् अन्य समस्या कम गर्छ एउटा। दोस्रो भनेको लाइफस्टाइल मोडिफिकेसन, अहिले मैले भनेका कुराहरू भयो होइन। र तेस्रो भनेको त्यसपछि आउँछ उहाँहरूलाई कुनै औषधि मेडिसिन हामीले खाने हुन्छ भने त्यो चाहिन्छ कि, त्यो सोच्नु पर्यो। र चौथो भनेको विभिन्न किसिमका थेरापीहरू, तर ती थेरापीहरूले क्योरै गर्ने चाहिँ होइन, तर उहाँलाई चाहिँ सिम्टोमेटिकली चाहिँ रिलिफ चाहिँ गर्छ होइन। त्यसमा अब फिजियोथेरापीको विभिन्न पार्टहरू आउँछ, अकुपेसनल थेरापी आउँछ, साइकोथेरापी आउँछ। र त्यसपछि भनेको एउटा भनेको मिनिमल इन्भेजिभ प्रोसिड्युर भन्छ, भनौँ न घुँडाको हाड जोड्ने चाहिँ फुलेको छ, अब मुखले खाने औषधि दियो भने अब मुखबाट जानु पऱ्यो, आन्द्राभुँडीमा जानु पऱ्यो, त्यसपछि चाहिँ घुँडा पुग्नु पऱ्यो। तर त्यही घुँडैमै दिने खालको औषधिहरू पनि छन्। तर त्यो पहिलो प्रायोरिटीमा राख्नु भएन, यो चाहिँ चौथो प्रायोरिटीमा राख्नु पऱ्यो। र त्यसपछि पनि भएन भने यो उपचारहरू त चल्ने रहन्छ, त्यसपछि पनि भएन भने अलि लास्ट रिसोर्टमा चाहिँ अब सर्जिकल ट्रिटमेन्टहरू गर्नुपर्ने हुन्छ। सर्जरीमा गर्दाखेरि त्यो हाड जोड्नेहरूलाई चाहिँ भित्र अब माइक्रोस्कोप अब त्यो एउटा यन्त्रले चाहिँ हेरेर सफा गर्ने पनि हुन्छ, र डाइरेक्ट चिरेर त्यसलाई चाहिँ के किसिमको चाहिँ जोड्नेको समस्या हो त्यसलाई मिलाउनु पनि हुन्छ। भनेपछि यो हाड जोड्नेका समस्याहरू जुन पहिलाको अवस्थामा छ नि, पहिला बिरामी हुनुभन्दा अगाडिको अवस्थामा, पछि त्यही अवस्थामा ल्याउन सकिन्छ कि सकिँदैन, कस्तो हुन्छ? यसमा यस्तो छ, अब जस्तै एकदम मेकानिकल कारणहरू, जस्तै मैले भने नि लामो समयसम्म बसेर तपाईँको कम्मर दुखाइ, गर्दनको दुखाइ, हातको दुखाइ भयो भने सकिन्छ। तर जुन हाड जोड्नेमा धेरै जसो चाहिँ अटो इम्युन कारण भन्छौँ, त्यो भनेको आफ्नै शरीरको हाड जोड्नेलाई चिन्न सकेन र आफ्नो शरीरसँग चाहिँ त्यसले चाहिँ फाइट खेलिरहेछ होइन। जस्तो दुईजना चाहिँ युद्धमा लड्यो भने त्यसको आउटकम के हुन्छ, रगत हुनसक्छ। त्यस्तै गरी चाहिँ त्यो किसिमको जोर्नीहरूमा एट्याक गर्ने किसिमको रोगहरू धेरै छन्। रुमेटोइड आर्थराइटिस भन्छ, एन्काइलोजिङ स्पोन्डाइलाइटिस, एसएलई, त्यस्तो कन्डिसनमा चाहिँ पहिलेकै अवस्थामा लिएर आएर क्योरै गर्न चाहिँ अहिलेसम्म सकिँदैन, तर त्यसलाई कन्ट्रोल गर्न चाहिँ सकिन्छ त्यस्तो कन्डिसनहरूमा चाहिँ। र अब हड्डी खिएको जुन हाड जोड्ने खिएर भएको समस्यामा पनि पहिलेकै जस्तो नर्मलमा लिएर आउन त गाह्रै नै छ, तर उहाँ बाँचुन्जेलसम्म चाहिँ उहाँलाई कष्ट नहुने किसिमले, सहज किसिमले कुन किसिमको उपचारहरू दिने भन्ने पद्धति चाहिँ छ। यसमा थेरापी पनि जोडिन्छ होला? थेरापी पनि जोडिन्छ। सँगसँगै मैले यो एक्सिडेन्टहरूको कुरा पनि गरेँ। कतिपय अहिले पछिल्लो समयमा त पहिलाभन्दा अझै धेरै दुर्घटनाहरू बढी नै रहेका छन् होइन। दुर्घटना भएर पनि धेरै मानिसहरू को अङ्गभङ्ग पनि भएको छ। यस्ता बिरामीहरूलाई चाहिँ गरिने उपचार कस्तो छ त अहिले? अब यसलाई मैले 4 भागमा बाँड्छु। एउटा भनेको जब दुर्घटना हुन्छ, लडिन्छ, त्यसपछि सबभन्दा पहिला प्रिभेन्सनतिर जानेतिर नि हामीले ध्यान दिनुपर्छ। र भइहाल्यो भने प्रि हस्पिटल म्यानेजमेन्ट, अस्पताल जानुभन्दा अगाडि उहाँलाई कसरी लिएर जाने। म स्पाइनल इन्जुरीको उदाहरण दिन्छु। मैले धेरै ठाउँमा विदेशतिर जाँदाखेरि अलि डेभलप कन्ट्रीहरूमा चाहिँ स्पाइनल कर्ड पुरै नचिनेको अवस्थामा धेरै पेसेन्टहरू देख्छु नि, हाम्रो हस्पिटल आउँदाखेरि पुरै चिनेको अवस्थामा आइरहेको छ। त्यो भनेको जुन ठाउँमा चाहिँ उहाँहरू लड्नुभयो त्यो ठाउँमा चाहिँ हतार गरेर उहाँलाई उचालेर लिएर जाने, ढोकोमा हालेर लिएर जाने, पछाडि काँधमा हालेर लिएर जाने, 4 हात खुट्टा समातेर लिएर जाने, यो किसिमले गर्दाखेरि चाहिँ नभाँचिएको मेरुदण्ड पनि पुरै भाँचेर स्पाइनल कर्डलाई नै पुरै चिनाइन्छ, जसले गर्दाखेरि त्यो कर्ड फेरि निको हुने सम्भावना अहिलेसम्म यो पृथ्वीमा संसारमै छैन। दोस्रो कुरा
त्यो किसिमको उहाँको चोट लागेपछि उहाँ जब हस्पिटलमा जानुहुन्छ त्यसपछि के हुन्छ मेरुदण्डकै स्पाइनल कोर्डकै लागि र अन्य हार्ट जोइनिङको समस्याको लागि पनि स्पेसलिस्टले हेर्नुपर्ने हुन्छ। त्यसपछि उहाँको त्यहाँ हेरेपछि उहाँलाई कस्तो किसिमको चाहिँ म्यानेजमेन्ट गर्ने, उहाँलाई सर्जरी गर्ने या नगर्ने हैन, त्यो डिसिजन हुनु पर्यो। र त्यो डिसिजन भएपछि त्यहाँबाट उहाँको सर्जरी गर्यो अथवा नगर्यो त्यसपछि उहाँलाई पुनर्स्थापनामा लिएर आउनुपर्ने हुन्छ हैन। पुनर्स्थापनामा चाहिँ लिएर आएपछि उहाँको जति पनि बाँकी उहाँको चाहिँ कार्यक्षमताहरू छ, फङ्सन्सहरू छ बडीको, त्यसलाई कसरी चाहिँ म्याक्सिमम युटिलाइज गरेर उहाँलाई एउटा चाहिँ कम्युनिटीमा एउटा चाहिँ इन्डिपेन्डेन्स बनाउने, डिग्निफाइड लाइफ दिने भन्ने कुरो पुनर्स्थापना केन्द्रमा पुनर्स्थापना चिकित्सक हुन्छ र फिजियोथेरापी, अकुपेसनल थेरापी, नर्सिङ, साइकोलोजी सबैजना मिलेर उहाँलाई उपचार दिन्छ। र त्यहाँबाट उपचार गरिसकेपछि पनि उहाँ फेरि आफ्नो घर त जानु पऱ्यो नि, उहाँको घरको एसेसमेन्ट, उहाँको समुदाय कस्तो छ। उदाहरणको लागि उहाँलाई निको नहुनु भयो, ह्विलचेयरमा चढ्नु भयो भने हामीले यत्रो प्री हस्पिटलदेखि रिहाबसम्म आएको तर घरमा जाँदाखेरि दैलोबाट ह्विलचेयर छिर्दैन भने त्यसको काम के भयो। त्यहाँ पनि हामी समुदायमा पुगेर चाहिँ त्यो किसिमको हामीले उहाँलाई सपोर्ट गर्नुपर्ने हुन्छ। र पहिला जुन किसिमको आफ्नो इम्प्लोइमेन्ट जबमा हुनुहुन्छ त्यसमा नै नहुन सक्नुहुन्छ, नजान नि सक्नुहुन्छ, त्यसको लागि पनि हामीले भोकेसनल ट्रेनिङको व्यवस्था गर्नुपर्छ। अथवा भोकेसनल ट्रेनिङको व्यवस्था गर्न सकेन भने राज्यले कुनै पनि वेबाट कम्पेन्सेट गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि उहाँको तपाईँ यति कुरा गर्न सक्नु भएन भने हाम्रो नेपालमा के छ, सिङ्गल प्यारेन्ट डिपेन्डेन्ट फ्यामिली छ कति ठाउँमा हैन, जसो चाहिँ मेन ब्रेड अर्नर हुनुहुन्थ्यो, उहाँलाई समस्या भयो भने उहाँको फ्यामिलीले कसरी खाने, उहाँको बच्चाबच्चीलाई कसले पढाइदिने, राम्रोसँग स्कुलिङ नभएपछि उहाँको त्यो एउटा भिसियस साइकल, पोभर्टी या भिसियस साइकल चाहिँ रहन्छ क्या। त्यही भएर हामीले कुनै पनि रोग अथवा चोटपटकको एउटा चाहिँ सिस्टम अफ केयर तयार गर्दाखेरि चाहिँ कन्टिनम अफ केयरलाई चाहिँ ध्यान दिनुपर्छ क्या। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बस्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। अंगदान महादान, मृत्यु पश्चात नाश हुने मानव शरीरका अंगहरूको दान गरौँ, पुण्य कमाऊ। नमस्कार है काका। नमस्कार। होइन रेडियोमा ध्यान दिएर के सुनिरहनु भएको हो? रेडियोमा अंगदान गरौँ पुण्य कमाऊ भनेर भनिराखेको छ, त्यही सुनिराखेको नि। अंगदान भनेको के हो? यो अंगदान पनि गर्न मिल्छ र? ल सुन्नुहोस् काका, हाम्रो शरीर मृत्यु पश्चात नाश भएर जान्छ। नाश भएर जाने शरीरका विभिन्न भाग जस्तै छाला, कलेजो, आँखा, मुटु लगायतका अंगदान गरेर अन्य व्यक्तिको शरीरमा राख्न सकिन्छ। कुनै व्यक्ति वर्षौंदेखि मृगौलाको रोगी, अन्धोपनको समस्याबाट पीडित भएका छन्, त्यस्ता समस्याबाट ग्रसित भएका बिरामीहरूले नयाँ जीवन पाउँछन्। काका, अंगदान गर्न मिल्ने रहेछ। यस्तो कार्यमा त हामी पनि आजैदेखि लागिहाल्नु पर्छ। ओहो, आजैदेखि यो कार्यमा लागिहालौँ। ल काका, म घरतिर लागे है। कहाँ घरतिर लाग्ने? हामीलाई पनि अंगदान गर्ने ठाउँसम्म पुर्याउनु परेन नाम दर्ता गर्न। उहाँहरूले त नाम दर्ता गराइसक्नुभयो, तपाईहरूले नि? नमस्कार, म डाक्टर मीना थापा, प्राध्यापक, काठमाडौँ मेडिकल कलेज, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। यदि तपाईँ गर्भवती हुनुहुन्छ भने आत्तिनु पर्दैन। अध्ययनहरूले के देखाएको छ भने अहिलेको समयमा गर्भवती हुँदा पनि गर्भपात हुन सक्ने अथवा गर्भको बच्चामा जन्मजात खराबी हुन सक्ने त्यस्तो स्थिति देखिएको छैन। यदि तपाईँ सङ्क्रमित हुनुभएको छ र बच्चा जन्माउनु भएको छ भने बच्चालाई तपाईँको दुध खुवाउन सक्नुहुन्छ, तर केही सावधानीहरू अपनाएर।
गर्भवती महिलाले प्रशस्त मात्रामा पानी, फलफुल तथा तरकारीको प्रयोग गर्नुपर्छ र अनावश्यक रूपमा चिन्ता लिनु हुँदैन। र यदि तपाईलाई चाहिँ नि रुगा, खोकी अथवा ज्वरो आएको छ भने घरमै सुरक्षित साथ बसी आफ्नो डाक्टरलाई चाहिँ नि सम्पर्क गर्नुहोस्। गर्भवती भएको समयमा रोग प्रतिरोधात्मक क्षमता कम हुने भएको हुनाले यो रोग सजिलै सर्न सक्छ, तसर्थ केही सावधानीहरू अपनाउनु पर्छ। यदि तपाईँ बाहिर भिडभाडमा जानुभएको छ भने कम्तीमा पनि एक अर्कामा 2 मिटरको दूरी कायम राख्नुहोस्। अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोस् र बाहिरबाट घरमा आउँदाखेरि अनिवार्य रूपमा साबुन पानीले मिची हात धुनुहोस् र घरमा बस्दा पनि धेरैचोटि साबुन पानीले मिची हात धुनुहोस् अथवा चाहिँ नि सेनिटाइजरको प्रयोग गर्नुहोस्। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषधि किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषधि लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जरा लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। नमस्ते, म डाक्टर रोशन पोखरेल, प्रमुख विशेषज्ञ स्वास्थ्य मन्त्रालय। पेसाले म मानसिक रोग विशेषज्ञ हुँ। कोरोना रोग अहिले जुन भयावह रूपमा देखा परेको छ, योसँग हामी डराउनु चाहिँ पर्यो, योसँग हामी सचेत हुनु पर्यो। तर के बुझ्नु पर्यो भने जुन चाहिँ अहिले यसले गर्दाखेरि डर त्रास देखिएको छ, त्यसलाई चाहिँ नलिकन अगाडि बढ्न सक्यौँ। यो निको हुन्छ। 95देखि 98% कोरोना भएका व्यक्तिहरू पुरै निको हुन्छन्। नेपालमा त 99% नै निको हुने रेट छ। त्यही भएर निको हुन्छ, लागिहाल्यो भने आत्तिनु पर्दैन। खालि हामीले 3टा चिज SMS भन्छौँ, एउटा सामाजिक दूरी, मास्क लाउने र सेनिटाइज गर्ने अथवा बारम्बार हात धुने गर्न सक्यौँ र आफ्नो व्यवहारमा केही परिवर्तन गर्न सक्यौँ भने कोरोना लाग्दैन। लागिहाल्यो पनि यसको उपचार छैन। अटोमेटिक 14 दिनसम्म तपाईँले आफ्नो व्यवहारमा परिवर्तन गर्न सक्नुभयो र गाह्रो भएको खण्डमा अस्पताल जानुभयो भने यो निको हुन्छ भन्ने सन्देश चाहिँ सबैलाई दिन चाहन्छु। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मूर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। अब नसा सम्बन्धी रोग र कोभिडको चाहिँ कुरा गर्दाखेरि अरू मानिसहरूलाई जसरी यो कोभिडले असर गर्छ, नसा सम्बन्धी बिरामीहरूलाई पनि असर गर्ने तरिकाहरू तिनीहरू नै हो र सावधानीका तरिकाहरू जुन छन् तिनीहरू पनि नसा सम्बन्धी बिरामीले अरू छुट्टै किसिमको सावधानी त्यस्तो कुनै लिनु पर्दैन। जुन सावधानीहरू अरू मानिसहरूले लिनुहुन्छ, अरू बिरामीहरूले लिनुहुन्छ, त्यही सावधानीहरूबाट हामी नसा सम्बन्धी हुने यसका असरहरूबाट पनि बच्न सकिन्छ। अब कहिलेकाहीँ चाहिँ नसा सम्बन्धी बिरामीहरू पहिल्यैदेखि धेरै सिकिस्त हुने हुनाले चाहिँ यसको असर वा यसको जटिलताहरू जुन छ
तिनीहरू चाहिँ यो बिरामीहरूमा नसाको बिरामीहरूसँगमा चाहिँ बढी असरहरू देखिन सक्छ र त्यस्तो कुनै शङ्का लाग्यो भने चाहिँ तुरुन्तै हामी हस्पिटल जानु पर्यो र हामीले चाहिँ हेल्थ फेसिलिटिजको जुन छ त्यो चाहिँ सुविधा छिटो लिइहाल्नु पर्यो। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। यदि यी कुराहरूको सही रूपमा पालना भयो भने हाम्रो जीवनमा सकारात्मक प्रभाव पार्छ र हामी स्वस्थकर जीवनयापन गर्न सक्छौँ। सफल जीवनको मूल आधार स्वस्थ शरीर नै हो। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर परिरहेको हुन्छ। हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विज्ञको सुझाव अबको क्रममा। नमस्कार, म डाक्टर स्वाति कुमारी पाण्डे। म बिहान 6 बजीतिर उठ्छु र उठिसकेपछि चाहिँ पहिला आधी घन्टा मेडिटेसन गर्छु, त्यसपछि कागती र तातो पानी खान्छु अनि 1 घन्टा जति चाहिँ म एक्सर्साइज गर्छु। मेरो एक्सर्साइजमा चाहिँ आधी घन्टा जति चाहिँ ट्रेडमिल अथवा कार्डियोभास्कुलर एक्सर्साइजेसहरू हुन्छ र आधी घन्टा जति चाहिँ म वेट लिफ्टिङहरू अनि लेग एक्सर्साइजेसहरू गर्छु, म्याट एक्सर्साइजेसहरू पनि गर्छु। त्यो गरिसकेपछि चाहिँ म आफ्नो ब्रेकफास्ट लिन्छु। ब्रेकफास्टमा चाहिँ म सकेसम्म कार्बोहाइड्रेट कम खान ट्राई गर्छु अनि लगभग 500 क्यालोरिज जतिको डायट खान्छु। फ्रुट्स र भेजिटेबल्स अलि धेरै हाल्न ट्राई गर्छु अनि त्यसपछि म काममा जान्छु। दिउँसोको मेरो लन्च पनि तपाईँको 300 देखि 400 क्यालोरिज जतिको हुन्छ, जसमा चाहिँ कार्बोहाइड्रेट्सको क्वान्टिटी चाहिँ अलिक कम हुन्छ र भेजिटेबल्सहरू, फ्रुट र साग अलिकति धेरै हुन्छ। अनि रातिको खाना चाहिँ म 7 बजीतिर खान्छु। सकेसम्म चाहिँ 7 बजेपछि चाहिँ म के पनि खाइरह हुँदिनँ अनि राति सुत्नुभन्दा अगाडि चाहिँ आधी घन्टा फेरि मेडिटेसन गरेर चाहिँ सुत्छु। राति चाहिँ सकेसम्म 7 देखि 8 घन्टा चाहिँ सुत्न ट्राई गर्छु। अनि हजुरहरूले पनि यस्तै स्केड्युल लगभग मेन्टेन गर्नुभयो भने अथवा आफ्नो स्लिपलाई पनि प्रायोरिटी दिनुभयो भने चाहिँ अलिकति हेल्दी लाइफस्टाइल चाहिँ हुन्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 5293 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञ समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दाजु ए भाइ ए दिदी बहिनी, धुनु पर्छ हात साबुन पानीले, खाना बनाउनु अनि खाना खानु अघि, बच्चाहरूलाई खुवाउनु अघि, घरभित्र पस्नु अघि, कार्यालय पस्नु अघि, धुनु पर्छ हात साबुन पानीले। छोए हातले जहाँ त्यही फोहोर मैला छोएपछि, जीव जन्तुलाई छोए चलाएपछि, शौचालय गएपछि, बच्चालाई शौच गराएपछि, धुनु पर्छ हात साबुन पानीले। बेला बेलामा साबुन पानीले मिची मिची कम्तीमा 20 सेकेन्डसम्म हात धुनु। कोरोनाबाट आफू पनि बच्छौँ र अरूलाई पनि बचाउँ। युनिसेफ संघको सहकार्यमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। कोरोना जुन प्रकारले फैलिराखेको छ, यो सावधानी नअपनाएको खण्डमा एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ र सरेपछि सङ्क्रमित हुन्छ। सङ्क्रमित भएपछि फेरि सङ्क्रमित व्यक्तिले अरूलाई पनि फैलाउने एकातिर सम्भावना हुन्छ भने अर्कोतिर आफै पनि चाहिँ यदि भनौँ न तपाईँलाई चाहिँ कुनै
शारीरिक यो दीर्घ रोगीहरू छन्, डायबिटिज, मुटुको रोग, छातीको रोग आदि छ भने तपाईँलाई चाहिँ यसले चाहिँ बेसरी समात्छ। तपाईँ चाहिँ रोगले ग्रसित भएर अस्पताल जानुपर्ने हुन्छ र अस्पतालमा पनि अहिले चाहिँ यति सङ्क्रमित र चाहिँ रोगले ग्रस्त बिरामीहरूको चाहिँ चाप बढेको छ कि अस्पतालमा अहिलेको अवस्थामा भएका जुन नेपाल सरकार अन्तर्गतको र जो प्राइभेटको चाहिँ यो आइसियुहरूको पनि बेडहरू सबै चाहिँ हाउसफुल भइसकेको छ। त्यहाँ चाहिँ जानै नसकिने, उपचारै नपाइने अवस्था भइसकेको हुनाले चाहिँ अझ पनि यो कारणबाट तपाईँले सावधानी अपनाउनु अति जरुरी छ। त्यसै कारणबाट यस्ता चाहिँ भयावह हुनसक्ने सम्भावनालाई चाहिँ तपाईँले मध्यनजर गरेर सामान्य चाहिँ एउटा आफूले गर्न सकिने नेपाल सरकारले भनेको यो मास्क प्रयोग गर्ने, यो सोसियल डिस्टेन्सिङ 2 मिटर पर बस्ने र चाहिँ बेला बेलामा साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने जस्ता चाहिँ उपायहरू चाहिँ कृपया इमान्दारीपूर्वक अपनाइदिनु होला। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन चुरोट खाएकै छैन? थाहा छ हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु, के गर्नु बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे, फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ, सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। कोरोनाबाट बस्नलाई हो, बस्नलाई हो, यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले। सुरक्षित हुन मास्क लगाऊ, लगाऊ, घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर। साथी भाइ भेट हुँदा बसौँ है, ओइ बसौँ है, 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर। सोचे झै कोरोना रहेनछ, सोचे झै कोरोना रहेनछ। हामी सबै कोरोनाको उच्च जोखिममा छौँ।
सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9852 55 839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। महामारीको रूपमा फैलिएको कोभिड-19 को संक्रमण नियन्त्रणका लागि सरकारले स्वास्थ्य पूर्वाधारमा उल्लेख्य काम गरिरहेको छ। सबै स्थानीय तहमा अस्पताल निर्माण गर्ने काम प्रारम्भ भइसकेको छ। बिहिबार विश्व मानवाधिकार दिवसका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 को महामारी नियन्त्रणमा सरकारले गरेको प्रयासको बारेमा जानकारी गराउनु भएको थियो। सोही अवसरमा प्रधानमन्त्री ओलीले व्यक्त गर्नुभएका धारणा समेटिएको रिपोर्ट आज हामीले प्रस्तुत गर्यौं। हाडजोनी रोग आजकल वृद्ध अवस्था मात्र होइन, हरेक उमेर समूहका मानिसलाई हुने गरेको पाइन्छ। हाडजोनी समस्याबाट बच्ने उपायका साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भन्ने बारेमा हामीले विज्ञको सुझाव सहित कार्यक्रममा प्रस्तुत गर्यौं। आजको लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईले नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रमको बारेमा तपाईका कुनै सल्लाह जिज्ञासा भए तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौं। आजको लागि बिदा दिनुहोस्। नमस्कार।